नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। आजबाट फिफा वर्ल्ड कप 2022 को म्याचहरु स्टार्ट भएको छ। सो यो भिडियोमा रहेर म तपाईलाई फिफा वर्ल्ड कप तपाईहरुले आफ्नो मोबाइल फोनमा कसरी हेर्न सक्नुहुन्छ र आफ्नो टिभीमा कसरी हेर्न सक्नुहुन्छ र यो कुन च्यानलमा आउँछ र कुन एपमा आउँछ र तपाईले कसरी यसलाई हेर्न सक्नुहुन्छ सबै जानकारी म यो भिडियोमा तपाईलाई दिन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुस् ढिला नगरीकन भिडियोको मेन टपिकतिर लागौं। सर्वप्रथम त यहाँनिर हामीहरू कुरा गर्छौँ फिफा वर्ल्ड कप नेपालमा कुन टिभी च्यानलबाट आउँछ। नेपालमा यदि तपाईँहरू फिफा वर्ल्ड कप हेर्न चाहनुहुन्छ भने हिमालयन टिभी तपाईँलाई थाहा नै होला, हिमालयन टिभी भनेर त्यसकै एउटा नयाँ च्यानल फिफा वर्ल्ड कपकै लागि लन्च गरेको छ, जुन रहेको छ हिमालय प्रिमियम एचडी भनेर। यो च्यानलमा तपाईँले फिफा वर्ल्ड कपको लाइभ टेलिस्कास्टहरू जस लाइभ म्याचहरू यहाँबाट चाहिँ तपाईँले आफ्नो घरमा बसेर टिभीमा हेर्न सक्नुहुन्छ। तर यसको लागि साथीहरू तपाईँलाई सब्सक्रिप्सन बाई गर्नुपर्छ, तपाईँलाई किन्नुपर्छ। यो कसरी किन्ने यो कुरा पनि म तपाईँलाई सिकाउँछु। अब यहाँनिर हामीहरू कुरा गरौँ यसलाई यदि तपाईँले आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने मोबाइल फोनको कुन कुन एपमा आएको छ। यदि तपाईँको घरमा वर्लिङको इन्टरनेट छ भने वर्लिङको इन्टरनेटसँगै फ्रीमा आउँछ नेट टिभीको सब्सक्रिप्सन। सो तपाईँले आफ्नो मोबाइल फोनमा नेट टिभीको एपलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यसको लागि साथीहरू तपाईँलाई यहाँनिर के गर्नुपर्छ भने प्ले स्टोरमा गएर नेट टिभी लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईँलाई यो नेट टिभी भन्ने एप देखाइदिन्छ। जस्तै कि तपाईँको सेटटप बक्समा पनि यस्तै टाइपको एउटा लोगो जस्तो हुन्छ होइन, यस्तै सेटटप बक्सको एप हो यो नेट टिभी। सो यो एपमा आएर साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्ट यसलाई तपाईँले यहाँनिर ओपन गर्नुभयो भने यहाँनिर तपाईँलाई यसको सम्पूर्ण कुरा देखाइदिन्छ, जस्तै कि लाइभ टिभीहरू सबै कुरा देखाइदिन्छ। जस्तै कि यहाँनिर जब तपाईँले लाइभ टिभीमा जानुभयो भने यो लाइभ टिभीको अन्तर्गत आएर साथीहरू तपाईँहरू नेपालीमा जानुभयो भने यहाँनिर तपाईँलाई हिमालयन टिभी प्रिमियम एचडी भनेर एउटा च्यानल देखाउँछ। अहिले चाहिँ साथीहरू यो च्यानल यसमा एड भएको छैन, तपाईँ वेट गर्नुहोस्। यदि तपाईँले सब्सक्रिप्सन बाई गर्नुभएको छ भने यहाँनिर तपाईँलाई जस देखाइदिन्छ हिमालयन टिभी प्रिमियम एचडी भनेर। सो त्यो च्यानलमा गएर तपाईँले आफ्नो मोबाइल फोनबाट चाहिँ नेपालमा हेर्न सक्नुहुन्छ। तर यसलाई चाहिँ साथीहरू तपाईँलाई बाई गर्नुपर्छ है। अब दोस्रो एपको कुरा गरौँ होइन। सर्वप्रथम त साथीहरू तपाईँलाई जुन मैले यो एप देखाएँ यसमा तपाईँलाई लगइन हुनुपर्छ है। आफ्नो फेसबुकबाट पनि लगइन हुन सक्नुहुन्छ र यदि तपाईँसँग घरमा यदि इन्टरनेट छ भने इन्टरनेटको जुन युजर नेम आउँछ नि, जुन त्यो युजर नेम हालेर र पासवर्ड हालेर तपाईँले लगइन हुन सक्नुहुन्छ। कुनै समस्या छ भने तपाईँले नेट टिभीको टोल फ्री नम्बरमा फोन गरेर जस मोबाइलमा सेटअप भइरहेको छैन भने त्योसँग सोधेर तिनीहरूले तपाईँलाई गाइड गरिदिन्छ। सो तपाईँले आफ्नो मोबाइल फोनमा सेटअप गरेर मोबाइलमा तपाईँले यो नेट टिभी एपबाट हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर हामीहरू अर्को कुरा गरौँ, अर्को कुन एपमा तपाईँले नेपालमा बसेर हेर्न सक्नुहुन्छ, जुन रहेको छ नेपाल टेलिकमको एप। तपाईँ के गर्नुहोस् भने फेरि प्ले स्टोर खोल्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू सर्च गर्नुहोस् एनटी टिभी लेखेर तपाईँले सर्च गर्नुभयो भने फर्स्टमै तपाईँले एउटा एप देखाउँछ एनटी टिभी भन्ने। यो एप्लिकेसनलाई साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नु। सुरुमा यसलाई डाउनलोड गर्नुभयो भने यसमा तपाईँलाई लगइन हुनु भन्छ है। सो लगइन गरेर मात्र तपाईँले यसमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यसमा आफ्नो एनटिसीको नम्बरबाट पनि लगइन हुन सक्नुहुन्छ होइन, तपाईँसँग एनटिसीको नम्बर छ भने त्यहाँबाट पनि लगइन हुन सक्नुहुन्छ। अथवा घरमा तपाईँले एनटी फाइबरको इन्टरनेट लगाउनु भएको छ भने, नेपाल टेलिकमको इन्टरनेट छ भने नेपाल टेलिकमको युजर नेम राखेर र पछाडि जुन आइडी हुन्छ ब्रोडकास्ट आइडी त्यो राखेर पनि यसमा लगइन गरेर हेर्न सक्नुहुन्छ है। र यसको बारेमा सायद मैले एउटा भिडियो बनाएको छु, मैले तपाईँलाई यहाँनिर देखाइरहेको छु। यो भिडियो तपाईँ गएर डिटेलमा चेकआउट गर्न सक्नुहुन्छ। सो यो एपमा आउनुभयो भने साथीहरू यहाँनिर तपाईँले जस्ट कुन तल एउटा लाइभ टिभी च्यानल भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई हिमालयन टिभी प्रिमियम एचडी भनेर देखाउँछ। तर यहाँनिर साथीहरू यसलाई तपाईँलाई 500 रुपियाँमा बाई गर्नुपर्छ। अब बाई कसरी गर्ने, एकदमै सजिलो छ। तपाईँसँग खल्ती अथवा ई सेवा छ भने त्यो वालेटबाट तपाईँले बाई गरिहाल्नुहोस्। 500 रुपियाँ लाग्छ र कुनै किसिमको डिस्टर्बेन्स हुँदैन, ल्यागिङ स्यागिङ केही हुँदैन, मजाले तपाईँले चिल भएर हेर्न सक्नुहुन्छ। सो 500 रुपियाँ तपाईँलाई जस यहाँनिर तपाईँलाई पेमेन्ट गर्नुपर्छ है। सो यो बाई गर्नको लागि सर्वप्रथम त तपाईँसँग ई सेवा छ भने तपाईँले आफ्नो ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोस्। अब एप्लिकेसन खोलेर साथीहरू जब तपाईँले यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईँलाई फिफा वर्ल्ड कप 2022 भनेर देखाउँछ। अब यहाँनिर आएर साथीहरू तपाईँहरू चुज गर्नुहोस् तपाईँको घरमा कुन कम्पनीको टिभी छ होइन, त्यो यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। डिस होम, नेट टिभी, भाइनेटको सबै कुरा छ। जस्तै कि मेरो घरमा लाइक मैले तपाईँलाई बुझाउनको लागि म्याक्स टिभी छ भने, जस्तै कि तपाईँको घरमा पनि म्याक्स टिभी होला,
नेक्स्ट टिभी में एकचोटी इसी क्लिक गर्नुभयो भने यहाँ तपाईको अगाडि एउटा यस्तो ट्याबको इन्टरफेस आउँछ। सुरुमा यहाँ तपाईको कस्टमर नेम राख्न भन्छ, त्यसपछि एसटीबी बक्स नम्बर जस्तै कि सेट टप बक्स नम्बर राख्न भन्छ त्यो राख्दिनुस्। त्यसपछि तपाईले आफ्नो यहाँ मोबाइल नम्बर राख्दिनुस्। त्यसपछि यहाँ तपाईलाई कति अमाउन्ट दिनुपर्छ त्यो अमाउन्ट यहाँ देखाउँछ हैन, त्यो सब राखेर प्रोसिडमा क्लिक गरेर तपाईले सजिलैसँग बाई गर्न सक्नुहुन्छ। र एकचोटी तपाईले आफ्नो सेट टप बक्सलाई रिस्टार्ट गर्नुभयो भने तपाईकोमा पनि हिमालयन एचडी प्रिमियम टिभी आइहाल्छ। र यो टिभीहरु जुन एप्लिकेशन मैले भने यो जुन तपाईले सब्स्क्राइब गर्नुभयो यहाँबाट, यदि यसको एप्लिकेशन छ जस्तै कि मैले तपाईलाई देखाए एनटी एप अथवा नेट टिभीको एप छ भने त्यो तपाईको मोबाइलमा फोनमा पनि चलिहाल्छ। सो मोबाइल फोनबाट पनि हेर्न सक्नुहुन्छ र टिभीमा पनि हेर्न सक्नुहुन्छ है। अब यहाँनिर म तपाईलाई भन्छु यो अरु कुन-कुन च्यानलबाट जस तपाईले फिफा वर्ल्ड कपलाई आफ्नो घरमा अथवा आफ्नो मोबाइलमा लाइभ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् नेपालको केसमा त मैले तपाईँलाई भनिदिएँ, नेपालमा चाहिँ तपाईँले हिमालयन एचडीबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँको घरमा इन्डियन च्यानलहरू आउँछ भने इन्डियन च्यानलको तपाईँले कुन कुनबाट हेर्न सक्नुहुन्छ, अथवा तपाईँ इन्डियामा बस्नुहुन्छ भने इन्डियामा तपाईँले कसरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस् इन्डियामा हेर्नको लागि अथवा इन्डियन च्यानलमा हेर्नको लागि तपाईँलाई पहिला हामीलाई के गर्नु पर्थ्यो भने पहिला जस जुनसुकै म्याच पनि हामीलाई सोनीको च्यानलहरूबाट हेर्न सक्थ्यो, तर यो चाहिँ फिफा वर्ल्ड कप 2022 सोनीको च्यानलबाट आउँदैन। यो यसलाई चाहिँ साथीहरू बायोकम 18 ले बाई गरेको छ, यसको राइटहरू जस ब्रोडकास्ट राइटहरू बाई गरेको छ। सो यसलाई चाहिँ साथीहरू तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ भने यसको लागि दुईवटा नयाँ च्यानल एड भएको छ। एउटा रहेको छ स्पोर्ट 81 भन्ने च्यानल, जस्तै कि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अर्को रहेको छ स्पोर्ट 81 एचडी भन्ने। तपाईँले यो दुईवटा च्यानलबाट तपाईँले जस इन्डियामा बसेर लाइभ हेर्न सक्नुहुन्छ। यदि तपाईँको घरमा इन्डियन च्यानलहरू समात छ भने तपाईँले यो दुईवटा च्यानलमा चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। अब एपको कुरा गर्नुहुन्छ भने इन्डियामा तपाईँले यसलाई हेर्नु छ भने तपाईँले जियो सिनेमा भन्ने एउटा एप्लिकेसन आउँछ, त्यसलाई डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँ अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने एकचोटि तपाईँले भिपिएन डाउनलोड गरेर र तपाईँले यो जियो सिनेमा भन्ने एप्लिकेसनलाई डाउनलोड गरेर त्यहाँबाट तपाईँले लगइन सगइन गरेर त्यसमा तपाईँले जो फ्रीमा हेर्न सक्नुहुन्छ। इन्डियामा चाहिँ साथीहरू तपाईँले यसलाई फ्रीमा हेर्न सक्नुहुन्छ जियो सिनेमा एपबाट। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। फिफा वर्ल्ड कप तपाईँहरू हेर्न चाहनुहुन्छ भने मोबाइलमा कसरी हेर्ने, टिभीमा कसरी हेर्ने। अब यसको अर्को पार्ट टू चाहनुहुन्छ भने यो भिडियोमा मैले 1000 लाइकको टार्गेट दिएको छु। यदि यो 1000 लाइक छिटोभन्दा छिटै पुरा भइसक्यो भने म तपाईँलाई पार्ट टूमा अरू एप्लिकेसनहरूको बारेमा पनि भन्छु, जुन एप्लिकेसनबाट फिफा वर्ल्ड कप तपाईँले सजिलैसँग फ्री अफ कस्ट मोबाइलमै हेर्न सक्नुहुन्छ। सो भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सनु होला र भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला आफ्नो साथीभाइ आफन्तहरूलाई, ताकि सबैलाई थाहा होस्। सो भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै टाइपको भिडियो लिएर फेरि पनि आउने गर्दैछु म। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।